So hello everyone, it's me Kripas Khatioda from Cybertron Nepal and you are watching your channel Physics Tron. So long time back, long time हैन 4 दिन पछि गस थ्योरम लिएर आएको छौं। हामी कुन च्याप्टरमा छौं थाहा होला नि केटाहरुलाई कि त्यो पनि थाहा छैन। इलेक्ट्रोस्ट्याटिक्समा छौं अनि ब्यानै छ मेरो आँखा हल्का ठुलठुलो भएर होला ब्यान भएर अनि मेरो साउन्ड पनि अलिकति होला गर्जन हलाइराको होला। सो आज हामी गस थ्योरम पढ्छौं एउटा 11 को इम्पोर्टेन्ट टपिक एक्जाम बेसिसमा, कन्सेप्चुअल बेसिसमा अनि इन्ट्रान्स बेसिसमा हैन। यो तीनटै बेसिसमा चाहिँ अति नै इम्पोर्टेन्ट। पहिला कन्सेप्ट बुझ्नु पर्यो, त्यसपछि बोर्ड एक्जामको लागि बुझ्नु पर्यो, त्यसपछि हामी इन्ट्रान्सको लागि बुझ्छौं। अहिले चाहिँ हामी आजको भिडियोमा चाहिँ कन्सेप्ट मात्रै हेर्छौं। अब यसको क्वेशन्सहरु त त्यस्तो खासै धेरै सोधिरा, त्यो कन्सेप्चुअल मात्रै सोधिरा हुन्छ हैन। सो आज हामी चाहिँ पहिला कन्सेप्ट क्लियर गर्छौं, त्यसपछि क्वेशन्सहरु बिस्तारै बिस्तारै गर्दै जान्छौं है। सो भेरी गुड मर्निङ। गुड मर्निङ। अब कहिले हेर्दैछन् केटाहरूले भिडियो, मैले चाहिँ बिहान बनाउँदैछु है। सो हामी गस थ्योरम लेखौं। गस भन्ने चाहिँ को हो थाहा छ केटा? यो साइन्टिस्ट हो है। फेरि यो गस भने कस्तो राम्रो साइन्टिस्टको नाम हो। अब मैले कुनै ल बनाएँ भने क्रिपस ल, ओहो क्रिपस ल वा गस ल जस्तै क्रिपस ल, गस ल। अब यसले के भन्छ भने गस थ्योरमले के भन्छ भने हामीले अघिल्लो चोटि पढिसकेका छौं इलेक्ट्रोस्ट्याटिक्सको इलेक्ट्रिक फ्लक्समा पढेको छौं। इलेक्ट्रिक फ्लक्स त्यसपछि कुन भिडियो आएको छ? कुनै नि आएको छैन। इलेक्ट्रिक फ्लक्स पछि आउँदैछ। सो हामीले इलेक्ट्रिक फ्लक्समा एउटा यस्तो एउटा इरेगुलर एउटा बडी छ अरे, इरेगुलर बडी छ अरे ल हैन। अनि यसबाट यो लाइन मैले बनाएँ है, यस्तै लाइन छ है। इलेक्ट्रिक फिल्ड छ अरे, ल यो एंगल बनाइरहेछ अरे, एरिया भेक्टरले एंगल बनाइरहेछ है। एरिया भेक्टरले एंगल बनाइरहेछ भने चाहिँ मैले खुब थोरै लेखेँ। के लेखेँ? थोरै लेखेँ, डीए लेखेँ। एरिया लेखेँ, डीए कता आउँदैछ? एरिया भेक्टर बाहिर आउँदैछ। ओहो गाडी, एरिया भेक्टर बाहिर आउँदैछ भने चाहिँ अब हामीले यस्तो हुँदाखेरि के लेख्थ्यौं? फर्मुला थियो नि एउटा, केटाहरूले बिर्स्यो कि याद गर्यो? डी डेल इक्वल्स टु ई डीए कस थीटा, यस्तो एउटा फर्मुला थियो, याद छ कि छैन? कस थीटा भने यहाँ के हुन्छ? एंगल हुन्छ, त्यो लेख्न पाएँ। अब मैले इफ मानौं यस्तो लेख्न पाउँथे, डी इक्वल्स टु डट प्रोडक्टमा लेख्न पाउँथे है। त्यसपछि अर्को छ, अर्को नि फर्मुला छ। नि यसलाई इन्टिग्रेट गर्यो भने फुल आउँछ है। यसलाई यो डी यो थोरै हो नि। इन्टिग्रेट किन गरिन्छ थाहा छ कि थाहा छैन? केही चिजलाई डीए, अब ए र डीए मा फर्मुला फरक के छ यो त थाहा छैन होला केटा। ल यो मानौं यसको एरिया मानौं यसको एरिया भन्यो नि सबै भयो, तर डीए भने के हुने हो? डीए भने के हुने हो? यतिकै थोरै मात्रै के, थोरैलाई के भन्छ? डीए भन्छ। भन्छ फ्लक्स के भयो? फ्लक्स भने यो टोटल फ्लक्स भने के भयो? डीए लाई इन्टिग्रेट गर्यो भने। अब मैले यो इन्टिग्रेट भने के हो नि? अब डीए भने त यति भयो। अब डीए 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 जोड्यो भने त के आउने हो? ए आउने हो नि। अब भने चाहिँ यसलाई इन्टिग्रेट गर्यो भने के आउने हो? ए आउने हो है। त्यति त थाहा थिएन है, मलाई थाहा थियो केटाहरूले त्यो कुरा थाहा हैन भन्ने। पुरानो डस्टर आइहालेछ मेरो हातमा। अब हामी पुरानो डस्टरले मेट्छ, तर पुरानो डस्टरले 4 हुन्छ क्या, त्योहरुमा यसैले मेट्छ भने चाहिँ अब हामीले अर्को के लेख्न मिल्ने? अर्को नि एउटा फर्मुला छ ल। अब हेर कुन फर्मुला कहाँ एप्लाई गर्ने भन्ने कुरा हुन्छ है। अब हेर त यो चाहिँ when field is constant, यो फर्मुला चाहिँ when electric field is constant एउटै हो। यो र यो त मैले के लेखेको छु? सेमै त लेखेको छु। अनि यो र यो पनि सेम छ। यो यसलाई इन्टिग्रेटै गरे हो cos थीटामा त where इलेक्ट्रिक फिल्ड इज कन्स्टेन्ट सकिहाल्यो, यति नै हो। त अब गस थ्योरम, व्हाट इज गस थ्योरम भन्छ सोध्यो भने के लेख्ने? सरी कस्तो यो अल्झिरहेछ यार तार आज।
गॉस थ्योरम लेख ल द टोटल फ्लक्स थ्रू क्लोज सर्फेस मैले अघिल्लो भिडियोमा भने होला गॉस थ्योरम सबै क्लोज सर्फेसमा मात्रै काम गर्छ भनेर है इज 1/ε0 टाइम्स द टोटल टाइम्स कलेज होइन फेरि केटा चार्ज enclosed by the surface ल Q/ε0 के हो फर्मुला के को गॉस थ्योरम को फ्लक्स को गॉस थ्योरम ल सारा यति द टोटल फ्लक्स through closed surface is 1/ε0 times the total charge enclosed by the surface देखो अब हामी एप्लिकेसन हेर्छौं गॉस थ्योरमको बारेमा बुझेन हैन केटाहरुले अब यस्तो गॉस थ्योरम किन ल्यायो भन्ने कुरा चाहिँ अब धेरैवटा चार्जेसहरु हुन्छ अथवा बडी इरेगुलर बडीहरु हुन्छ हैन क्लोज बडीहरु हुन्छ अब काकाबाट कति के निस्क्यो भन्ने एउटा पर्टिकुलर हेर्न त मिलेन नि सो त्यही भएर गॉस थ्योरम ल्याए के म अझै क्लियर गर्दिन्छु अहिले सारा ल मेट्दै मैले अब एप्लिकेसन हेरौँ हामी गॉस थ्योरमको बुकमा चाहिँ हाम्रो 1 2 3 4 5 6 6 7 वटा छ होला है यसको एप्लिकेसन सायद 7 वटा छ केटाहरुको बुकमा ओके हामी चाहिँ अलि बढी नै पढ्छौं ल अब के रे केटाहरुले स्पियरको कतिवटा पढाएको छ बुकमा कतिवटा छ 3टा मात्रै होला हैन हामी चाहिँ अहिले यहाँ 4टा गर्छौं 3टा भयो 2टा गर्छौं 4टा गर्छौं है सो ल एउटा एप्लिकेसन एउटा बुझ होला गॉस थ्योरम के हो भनेर बुझ है फर्स्टमा गॉस थ्योरम भन्ने के हो बुझ मात्रै अगाडिको त यस्तो गफ मात्रै दिए अब बुझ्ने मात्रै कुरा छ है सो एउटा सर्कल छ सर्कलको यहाँ बीचमा चाहिँ प्लस क्यू चार्ज छ यसले इलेक्ट्रिक फिल्ड बनाउँछ होला यसले इलेक्ट्रिक फिल्ड के गर्छ बाहिर बनाउँछ हैन यहाँ मैले डीए लेखे बाहिरै एरिया भेक्टर बाहिरै छ यसको अनि त्यसपछि के लेखे यसलाई मैले के भने आर भने क्यापिटल आर हुने सो मैले खुपा सानो डीए लेखे सानो टिके लिए अब यतापट्टि नि के हुन्छ यतापट्टि नि रेडियस त आरै हो एरिया भेक्टर डीए कता आउँदैछ बाहिर आउँदैछ डीए पनि खुपा थोरै लेखे इलेक्ट्रिक फिल्ड के छ बाहिर छ इलेक्ट्रिक फिल्ड के छ बाहिर छ अब गॉस थ्योरमले यहाँ के भन्छ भने मलाई थाहा छ डी ई डीए cos थीटा यो फर्मुला थाहा छ नि मलाई यही फर्मुलाबाट सकिन्छ हेर है डिटेल ई डीए cos थीटा अब हेर त पहिला पो यस्तो एउटा इरेगुलरमा यस्तो इलेक्ट्रिक फिल्ड जाँदाखेरि यो एंगल बनाउँथ्यो थीटा लेखेको थियो इलेक्ट्रिक फिल्ड एरिया भेक्टर अब के छ इलेक्ट्रिक फिल्ड नि सेम एरिया भेक्टर नि यसमै छ भनेसी डीए पनि छ इलेक्ट्रिक फिल्ड पनि छ भनेसी यो के भयो 0 भयो एंगल अनि मैले के लेख्न पाए ई डीए cos 0 भनेसी के भयो ई डीए भयो ई डीए भयो अनि अब डीए भने के हेर त सर्कललाई डीए भने यति हो नि अब डीए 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 खुपा जोड्दै गयो भने छिछि यस्तो के जस्तै बल भयो स्पेयरै बल भयो हेर ल यहाँबाट के भइरहेछ भित्रको रेडियस छ यसको अनि यहाँबाट के भइरहेछ एरिया भेक्टर निस्किरहेछ इलेक्ट्रिक फिल्ड नि निस्किरहेछ यहीबाट यो ब्ल्याकबाट एरिया भेक्टर निस्किरहेछ इलेक्ट्रिक फिल्ड पनि निक्लिरहेछ भित्र चार्ज छ यसको सेन्टरमा चार्ज छ एरिया भेक्टर निक्लिरहेछ इलेक्ट्रिक फिल्ड निक्लिरहेछ भनेसी सेमबाट एंगल 0 हो एंगल 0 त्यसपछि के भयो अर्को के कुरा अब हेर है अब यहाँ हेर त डीए मानम यति एउटा हो रे यो ब्ल्याक बक्स जस्तो छ नि यो देखिरहेछ नि यो डीए हो रे अब यसको पुरै एरिया जोड्नलाई के गर्नु पर्यो डीए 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 सबै जोड्यो भने यसको एरिया आयो नि डीए भनेपछि डीए भने के हो ई ए हो नि एरिया हो एरिया भने के हो ई इन्टु 4πr² छिछि रेडियसको फर्मुला खुपाच रेडियसको फर्मुला के को फर्मुला रेडियसको फर्मुला सो के भयो ई 4πr² भयो
सो त्यसपछि मलाई फ्लक्स थाहा छ। फ्लक्स भने अब फेरि फ्लक्सको अर्को फर्मुला छ, मैले अघि लेख्दिनँ ल। फ्लक्सको अर्को फर्मुला छ डिए भनेको थिएँ नि यस्तो, अथवा यस्तो फ्लक्सको सरी डी ल भयो, फ्लक्सको भयो ल। भने चाहिँ अब मैले यसलाई इन्टिग्रेसन गरिदिँदाखेरि के हुने भयो, डी फ्लक्स भनेको के हो, यही हो नि, इडिए नै हो नि, इडिए नै हो। भने चाहिँ के हुने भयो, इन्टिग्रेसन डेल थीटा भने के हो, इडिए कस थीटा त लेख्नुपर्ने, कस 0 भइहाल्यो भने चाहिँ इडिए। मलाई थाहा छ इ त कन्स्ट्यान्ट हो, इ कन्स्ट्यान्ट हो नि, सबैतिरबाट कन्स्ट्यान्ट आइरहेको छ, एरिया कन्स्ट्यान्ट होइन होला, इ इन्टिग्रेसन डिए। अब इ इन्टु अब यसलाई हेर है, यसलाई इन्टिग्रेसन गरिदिँदाखेरि सेम मैले एउटा स्टेप छुट्टाएको थिएँ यहाँ, डिए भने कि एउटा स्टेप छुट्टाएको थिएँ यहाँ आएर हेरेँ, इन्टिग्रेसन गरिदिँदाखेरि के हुने भयो, यो 0बाट 4 पाई आर स्क्वायरसम्म जाने भयो। भने चाहिँ के हुने भयो, यहाँ 4 पाई आर स्क्वायर यो हुने भयो। अब त्यसपछि इलेक्ट्रिक फिल्ड मलाई थाहा छ कि थाहा छैन, इलेक्ट्रिक फिल्डको फर्मुला के भन्ने थियो भने मैले अघिल्लो च्याप्टरमा 1/4 पाई एप्सिलन नट क्यू बाई आर स्क्वायर होला, यही हो इलेक्ट्रिक फिल्डको फर्मुला। अब यो यति पार्ट नबुझे नि हुन्छ ल, यतिलाई मैले मेट्दिएँ ल केटाहरूलाई ल, के गर्थेँ मैले यो पनि मेट्दिएँ ल, सेम हो, त्यहाँ र यहाँको एन्सर यही हो, इ इक्वल्स टु एरिया थियो, यसरी पनि त्यही आयो सेम, मैले जस्ट देखाइदिएँ मात्रै। भने चाहिँ इन्टिग्रेसन गर्दाखेरि रियलमा चाहिँ यो ठिक छ है, त्यो पनि ठिक छ, बट यो अलिकति बेटर देखिन्छ। भने चाहिँ अब इलेक्ट्रिक फिल्ड होइन 1/4 पाई एप्सिलन नट इन्टु क्यू बाई आर स्क्वायर, रेडियस त आर क्यापिटल आर रहेछ, मैले स्मल आर बनाइदिन्छ अहिले है, धेरै ठाउँ बनाउनुपर्छ नि। भने चाहिँ के हुने भयो, इन्टु 4 पाई आर स्क्वायर। भने चाहिँ के काटिनु भयो र त, 4 पाई आर स्क्वायर भने चाहिँ के मागिरहनु भयो, के भन्नु, क्यू बाई एप्सिलन नट भने के रहेछ, गस थ्योरम रहेछ, अघि पनि यही निकालेको थियो नि गस थ्योरमको। भने चाहिँ गस थ्योरम मिल्दो रहेछ यसरी, गस थ्योरमको भेरिफिकेसन है, प्रुफ। इफ के भनेर दियो भने, इफ द चार्ज इज द सेन्टर अफ के को स्फियरको, इफ द चार्ज इज सेन्टर अफ स्फियर भन्यो भने यसरी निकाल्ने ल। यो त तिम्रो बुकमा छैन सायदै, केटाहरूको बुकमा छैन होला। सो अब आउने चाहिँ बुकमा छ, इनसाइड र आउटसाइड, चार्ज इनसाइड र आउटसाइड भएको सेम हो, सेम कन्सेप्ट छ, केही गाह्रो छैन, यो याद गरे हा। अनि गस थ्योरमको फर्मुला याद गर। अब यतिलाई मेट्दे, सर्कल चाहिँ मेट्दिन है, स्फियर यति राम्रो स्फियर बनाएछ, अनि के छ केटा, कलेज कस्तो लाग्दैछ, के भइरहेछ, कलेज लाइफ, 12को एक्जाम चलिरहेछ होइन, ठिक हो। अब केटा अब एक्जाम लिइहाल्यो गभर्मेन्टले होइन, 12को त ढुक्कै लिन्थ्यो क्या, ढुक्कै लिन्थ्यो त, भन्ने थियो 12को लिन्छ केटा, पढ भनेर, कहाँ करे दिलवा के हाल होइन, नपढेपछि केटाहरूले बुझ्यो होला, त्यस्तो होइन मैले त्यस्तो भन्न खोजेँ केटा, फेरि बुक्केवाला जस्तो बनाइदिनु पऱ्यो नि होइन केटाहरूले, फेरि किन त्यस्तो बनाएको, यस्तो त फिगरै छैन हाम्रो बुकमा। सो ल यहाँ हेर, यहाँ पनि के छ, एउटा स्फियर छ, स्फियरभित्र चार्ज छ, अनि एउटा गसेन लाइन छ, भने चाहिँ अब यहाँबाट के हुन्छ, यसले इलेक्ट्रिक फिल्ड, यहाँबाट आएको इलेक्ट्रिक फिल्ड के हुन्छ, यहाँबाट निस्किन्छ, इलेक्ट्रिक फिल्ड अगाडि, एरिया भेक्टर के भयो, अगाडि भयो भने चाहिँ मैले खुपास थोरै लेखेँ, एङ्गल के भयो, 0 भयो, एङ्गल के भयो 0 भयो। भने चाहिँ अब मैले अघि गरे जस्तै के हो, इडिए हो, इ त कन्स्ट्यान्ट हो, डिए आयो, डिए कस थीटा लेख्दियौँ ल, कस थीटा अब कस थीटा 0 हो, 0 भनेको 1 हो। भने चाहिँ के बाँकी रह्यो, इ ल, यस्तो गोलो दिया हुन्छ फेरि बुकमा, फेरि गोलै छैन हाम्रो भन्ला। भने चाहिँ यो भने डिए भनेको डिए
के भन्ने कस्तो भन्ने अब छिची थोरै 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 भात खायो भने एक थाल भात खाँदैन त्यस्तै होला भनेपछि के भन्नु भयो 4 पाई आर स्क्वायर त एरिया ल ल ल मैले ए लेख्थेँ ल डी गऱ्यो नि ए यो भने के हो ई इन्टु 4 पाई आर स्क्वायर ई भने के हो 1/4 पाई एप्सिलन नट ओहो एप्सिलन नट q by r square into 4 pi r square को स्क्वायर काट 4 pi काट बाँकी रह्यो q by epsilon not same कस्तो oh yeah baby ल भयो ओए मिलेन क्या हो गस थ्योरम त प्रुफ भयो हैन पख ल रुक गस थ्योरम त प्रुफ भयो ल रुक अच्छा अर्को कुरा गरिदिन्छु बुकमा चाहिँ यति गरेर छोड्दा हुन्छ है अर्को नि सिकाइदिन्छु म भनेपछि मलाई यो फाइ भने के अरे फ्लक्स भने नि थाहा छ फ्लक्स भने के हो फ्लक्स इक्वल्स टु क्यू बाई एप्सिलन नट केबाट आएको गस थ्योरमबाट आएको भनेपछि मैले के लेखेँ क्यू बाई एप्सिलन नट लेखेँ अनि ई भनेको 1/4 पाई एप्सिलन नट क्यू बाई आर स्क्वायर है छिछि के भयो भइरहेको छ 4 पाई आर इन्टु 4 पाई आर स्क्वायर भनेपछि यो र यो काट्यो यो र यो काट्यो यो र यो काट्यो भनेपछि के बाँकी रह्यो है फ्लक्स पनि काट्यो यो पनि काट्यो भनेपछि के भयो 1 इक्वल्स टु 1 इट्स प्रुफ भयो नि भयो हैन जस्ट म्याथको एउटा म्याजिक देखेँ केटाहरूलाई भएन भनेपछि मैले के लेख्न पाएँ अब यहाँ मैले अर्को एउटा चिज के लेख्न पाएँ भने इलेक्ट्रिक फिल्ड इक्वल्स टु 1/4 पाई एप्सिलन नट इन्टु क्यू बाई आर स्क्वायर यही हो यही लेख्न पाएँ नि यहाँ ल अर्को के याद गर अघि लेखेको प्रुफ गरेको के प्रुफ गरेको थियो क्यू बाई आर स्क्वायर अब क्यापिटल क्यू र स्मल क्यूमा फेरि केटाहरू कन्फ्युज हुन्छ क्यू ल ओके ल यति कुरा त प्रुफ भयो नि यसबाट सक्यो त्यसो भए ओ यसमा मैले अर्को एउटा के कुरा छुट्टा थिएँ भने स्मल आर इज ग्रेटर देन आर भनेपछि इनसाइडमा छ सरी आउटसाइडमा छ बाहिर आउटसाइड अब हामी इनसाइड गर्छौँ है नभयो यति यो त सोधिरह हो एक्जाममा ओए फेरि मेट्दे यार मैले ओपाजी तुच्छी सच्चा फुच्ची क्याट आई केटा हो यार बिहान बिहान उठ्यो अफिस आयो भिडियो बनायो तर केटाहरूले माया गर्दैन के ओ फेरि यो चार्ज लाइन मेटाइदिनु मलाई सब मेटाइदिन्छु ल अर्को है केटा हो दिक्क लगाउने भने अर्को एउटा कुरा के बुझिराख भने चार्ज बाई भोल्युम यसलाई मैले के नाम दिउँ भने यसलाई मैले घोप्टे ल नेपाली भाषा बुझ्दिउँ त ल घोप्टी इक्वल्स टु चार्ज बाई भोल्युम हो रे घोप्टी रहन्थ्यो तलतिर त्यही घोप्टी इक्वल्स टु चार्ज बाई भोल्युम हो रे सो अब हामीले अघि इनसाइड हेरेको आउटसाइड हेरे इनसाइड आउटसाइड अब आउटसाइडको है सायद अघि मैले माथि यहाँ आउटसाइड ल्याएको थिएँ सो एउटा फेरि अघिको जस्तो एउटा खुपा सर्कल जसले केटाहरूले सधैँ यस्तै आलु खान्छ इक्जाममा अनि के फिजिक्सको एचओडीको गाली खान्छ सर्कल बनाउनु सिक्दैछु यस्तो गरेर पोजिटिभ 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 भित्र अर्को एउटा सर्कल यसलाई आर भनेछ यसलाई आर भनेछ खोपास डिए लेखेको छ एरिया भेक्टर ओके सबतिर सेम कन्डिसन एप्लाई हुन्छ भनेपछि मलाई गस थ्योरमले के भन्छ भने चार्ज इनसाइड बाई ए नट भनेपछि मलाई थाहा छ फ्लक्स इक्वल्स टु इन्टिग्रेसन डिइए थाहा छ कस थीटा 0 लेख्नु पर्दैन ई
डिए ई 4 पाई आर स्क्वायर। यहाँ बुझ्नुपर्ने कुरा के छ भने इलेक्ट्रिक फिल्ड 0 हुन्छ। कसरी? यसरी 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 कसरी इलेक्ट्रिक फिल्ड कसरी 0 हुन्छ? हे कमन सेन्स लगाऊ केटा हो। अघिल्लो मैले इलेक्ट्रिक फ्लक्समा भनेको थिएँ इलेक्ट्रिक फिल्ड 0 हुन्छ। छिछि यहाँबाट केबाट इलेक्ट्रिक फिल्ड आएर केही न केहीबाट चार्ज कहाँ छ? बाहिर छ। भनेपछि यहाँबाट चाहिँ इलेक्ट्रिक फिल्ड गएर भित्रबाट आइरह थोडी होइन। भनेपछि के हो? इलेक्ट्रिक फिल्ड 0। इलेक्ट्रिक फिल्ड 0 सक्यो। हुई गवा इलेक्ट्रिक फिल्ड 0 अनि इलेक्ट्रिक इन आउट साइड यो केमा हो? इनसाइडमा है। इलेक्ट्रिक फिल्ड इनसाइड यहाँ भित्र के हो? इलेक्ट्रिक फिल्ड 0। इलेक्ट्रिक फिल्ड आउटसाइड बाहिरबाट के हो? अघि निकालेको कुरा के थियो? 1/4 पाई एप्सिलोन नट क्यू स्मल क्यू ल स्मल क्यू बाई आर स्क्वायर यो निकालेको थियो नि हामीले अघिल्लो चोटि के योभन्दा अघिल्लो चोटि आउट के अरे आउटसाइडमा यो इनसाइड यो आउटसाइड यो आउटसाइड भयो होइन बाहिरकोमा क्या हामीले अघि निकालेको थियो नि। अब त्यही हो यहाँ जस्तै कि अब जस्तै यस्तो यस्तो बनाइदियो भने यस्तो अर्को बनाइदियो भने त यो भयो नि त यो भयो नि त। तर भित्र के हो? भित्र इलेक्ट्रिक फिल्ड 0 किनकि केही चार्ज छैन। समझमा आयो? अब अर्को छ अघि मैले इम्पोर्टेन्ट भने चाहिँ योभन्दा अघिल्लोचोटि इनवर्ड सिका अनि आउटवर्ड सिका इम्पोर्टेन्ट छ नि। त्यो बिच सेन्टरमा मैले यो घोप्टेलाई मेड दिएँ। घोप्टेको काम अब आउँछ। घोप्टेको काम अहिलेसम्म आएको थिएन अब आउँछ घोप्टेको काम। भनिदिइरहनु पर्यो नि त घोप्टे पनि फेरि बिचरा मलाई भनेन मलाई हेला गर्यो भन्ला होइन। इलेक्ट्रिक फिल्ड ड्यू टु चार्ज स्पियर है। अब आउटसाइडवाला एउटा अर्को नि अघि चाहिँ पर्टिकुलर सेपरेसनमा थियो चार्ज। अब चाहिँ के हुन्छ भने मानौँ एउटा ल यसरी चार्ज छ बस्या थाहा छैन होला कतिवटा छ भनेपछि यसको यहाँ रेडियसदेखि यहाँसम्म मैले यसलाई आर क्यापिटल आर मान्ने। अब यसले इलेक्ट्रिक फिल्ड त बनाउँछ होला। हेर है अहिले भनिदिन्छु ल गस थ्योरमको आए पनि इलेक्ट्रिक फिल्डमा केही कामै हुँदैन। गस थ्योरमको बुझेछ कि छैन त्यो कुरा? चार्ज इन आउटसाइड अर इनसाइड बाई एप्सिलोन नट। यहाँ कहीँ रेडियसको कुरा आएको छैन है। त्यो चाहिँ दामी कुरा हो गस थ्योरमको। अति दामी कुरा हो त्यो चाहिँ। ल भयो भयो म यहाँ खुपास थोरै लिइदिन्छु। इलेक्ट्रिक फिल्ड बाहिर डिए पनि बाहिर भनेपछि एङ्गल भने के हो? 0 हो भनेपछि के हुने भयो यहाँ केटाहरू त अब ट्यालेन्ट भइसक्यो नि। इडिए लेख्यो अनि ई बाहिर आयो डिए भयो। डिए भने के हो? ई इन्टु 4 पाई आर स्क्वायर। यतिसम्म त सबलाई गर्न आउँछ होला। अब म यसलाई क्यापिटल क्यू लेखिदिन्छु है चार्जलाई। क्यापिटल क्यू बाई एप्सिलोन नट इक्वल्स टु ई इन्टु 4 पाई आर स्क्वायर। ई भने के हुने भयो? 1 यो यता जाने भयो 1/4 पाई आर स्क्वायर इन्टु क्यू बाई आर स्क्वायर। मिलाएको छ नि होइन? एप्सिलोन नट यता राख्थ्यौँ। सरी मिलाएको छ मिल्छ। खै 4 पाई आर स्क्वायर यता आयो एप्सिलोन नट ल 4 पाई एप्सिलोन नट इन्टु मिल्यो ल यो हो के हो? यही हो ल। 4 when r is greater than capital R। सेम त हो नि यसमा पनि त फ्लक्स आइहाल्यो नि होइन र? अब यो मैले यसलाई यो के अरे फ्लक्स मात्रै लेखेर अनि 1/4 पाई एप्सिलोन नट राख्यो भने 4 पाई आर स्क्वायर काटिन्छ। त्यही आउँछ। मिलाएको छ नि त कस्तो र?
ल अर्को अब अर्को चाहिँ अलिकति दिमाग खियाउनु पर्ने छ तर केटाहरूले दिमाग खियाउँदैन थाहा छ मलाई रे क्या ओके इनसाइडमा हेरौँ आउटसाइड हेऱ्यो अब इनसाइडमा हेरौँ मेट्दै मैले यो मेट्दै कस्तो निन्द्रा लागिरह्यो यार केटाहरू तिम्रो नसुत न यार नसुत क्या यस्तो दामी लेक्चर भइरहेछ गस थ्योरमको इनसाइड थाहा छ मलाई केटाहरूले केही बुझेको छैन त्यही पनि त यार ननिदा न भित्रकोलाई म स्मल आर भनिदिन्छु बाहिरकोलाई म क्यापिटल आर भनिदिन्छु चार सबतिर छरिएर बसेका छन् हामी नेपाली हाम्रो नेपाल कहाँबाट आउँछ मलाई यस्तो गीतहरू पनि फेरि यस्तरी चार्ज बसेछ हो त्यसपछि ल अब मैले अहिले के भने थिएँ घोप्टे सिग्मा यसलाई सिग्मा भन्छ चार्ज बाई भोल्युम घोप्टे हो हाम्रो तर घोप्टे भनेको हो चार्ज बाई भोल्युम यहाँ भएको चार्ज र यो भएको स्पियरको भोल्युम के हो चार्ज प्लस स्पियरको भोल्युम सो के भन्दै थिएँ म के भन्दै थिएँ भने यो चार्ज यति पुरैले के गर्छ इलेक्ट्रिक फिल्ड जेनेरेट गर्छ अनि हामीले यसलाई घोप्टे भनेको छौँ जसको साइन्टिफिक नेम हो सिग्मा सो चार्ज बाई भोल्युम अब यस्तो क्वेसनलाई कसरी गर्ने यस्तो खाले क्वेसनलाई कसरी गर्ने भने आर इज स्मलर देन आर स्क्वायर क्यापिटल आर त ठुलो हो नि यसको लागि सो सेम कन्सेप्ट अहिलेको जस्तै के भनिदिउँ सेम कन्सेप्ट इडिए भने ई भने कन्स्ट्यान्ट डिए अनि त्यसपछि ई इन्टु 4 पाई आर स्क्वायर 4 पाई के हो आर स्क्वायर भनेको मिनिङ के हुन्छ भने 4 पाई आर स्क्वायर अब हेर है अब एउटा कुरा के बुझ भने यहाँ सिग्मा के भनेको हो चार्ज बाई भोल्युम चार्ज भनेको हो यसलाई क्यु भन्यो नि भोल्युम भनेको 4/3 पाई आर क्युब यो हो नि भोल्युम भने भोल्युम भनेको यो हो भोल्युम भनेको यो हो त्यही हो भोल्युम भने अनि चाहिँ अब मलाई के थाहा छ भने अर्को एउटा कुरा फ्लक्स भने यो फ्लक्स भने अर्को के पनि हो भने फ्लक्स भने त यो अर्को फ्लक्स भने के हो भने गस थ्योरमबाटै चार्ज क्यू चार्ज इनसाइड बाई ई नट हो अब क्यू चार्ज इनसाइड भने के हो क्यू चार्ज इनसाइड भने यसको पुरै भोल्युम इन्टु चार्ज हो भोल्युम इन्टु चार्ज हो भनेपछि भोल्युम भने के हो 4/3 पाई आर क्युब इन्टु क्यू चार्ज अप्सन नट लेख्न पाएँ क्यू भने त ल लेख्न पाएँ यस्तो अब त्यसपछि मैले यसलाई यहाँ लगाएर राख्थेँ भनेपछि के भने भयो यो यसको फ्लक्सको ठाउँमा लगाएर राख्थेँ यसलाई चाहिँ के भने ई इन्टु 4 पाई आर स्क्वायर इक्वल्स टु 4/3 पाई आर क्युब इन्टु फ्लक्स सरी घोप्टे एन्ड काटिने भयो के काटिने भयो पाई आर क्युब आर भएर कट्यो ई भने के भयो कि ई फ्लक्स इन्टु आर बाई सरी भाइ 4 काटिन्छ 3 होइन 4 काटिन्छ 3 इन्टु ल यो बाँकी रहनु भयो चार्ज बाई भोल्युम इन्टु रेडियस आर अनि त्यसपछि के हुने हो 3 एप्सिलन नट अर्को मेथड कसरी लेख भने इलेक्ट्रिक फिल्ड भन्ने अब यो भने सरी घोप्टे भने त हामीलाई थाहा छ घोप्टे भनेको के हो घोप्टे भनेको के हो भने क्यू बाई 4/3 पाई आर क्युब इन्टु आर स्क्वायर आर 3 काट्यो हेर यो नि काट्यो बाँकी रह्यो के 1/4 पाई 4 पाई एप्सिलन नट माथि एप्सिलन नट इन्टु क्यापिटल क्यू बाई आर क्यापिटल हुन्छ है किनकि रेडियस पुर्रेको हो नि त भोल्युम पुर्रेको हो नि त सो के हुने भयो यहाँ आर क्यापिटल हुने भयो भन्छ यो काटिँदैन यो काटिँदैन भन्छ के हुने भयो क्यू आर क्युब इन्टु आर हुने भयो होइन 3 र 3 काट्यो एप्सिलन नट माथि आयो
1/4πε0 भयो अनि क्यु त माथिको माथि भयो Q/R क्युब भयो इन्टु R भयो हुन्छ के हुने भयो के को फर्मुला हो इलेक्ट्रिक फिल्ड कसरी निस्किँदो रहेछ यस्तोमा यसरी निस्किँदो रहेछ Q भनेको टोटल चार्ज R भनेको बिग रेडियस स्मल r भने स्मल रेडियस 4πε0 भने त 4πε0 भयो सो या आजको लागि यति नै सी यु इन नेक्स्ट भिडियोमा चाहिँ हामी प्लेन के भन्छ प्लेन स्लिटको कुरा गर्छौँ जहाँ चाहिँ हामीले एउटा भनौँ न गसियन सर्फेस बनाउँछौँ सो त्यो अलिकति इन्ट्रेस्टिङ छ सायद मैले यही भिडियोमा अपलोड गर्छु भनेर बसेको थिएँ बट मैले अपलोड गरेन किनकि अलिकति लेन्दी हुन्छ भिडियो होइन अलिकति कन्सेप्ट बुझ्नु नि अलिकति गाह्रो हुन्छ भनेर चाहिँ मैले गरेर सो होप्सो कि कन्सेप्ट बुझ्नु भयो होला इफ कन्सेप्ट बुझ्नु भएको छैन भने चाहिँ कमेन्टमा कमेन्ट गर्नु म अघिल्लोचोटि उसको स्लिटको बनाउँदाखेरि अथवा सिट पेनको बनाउँदाखेरि म त्यसमा सिकाइदिन्छु गस थ्योरम भने के हो फेरि एकचोटि सो सी यु इन नेक्स्ट भिडियो गाइस बाइ बाइ